लडे पर्ने सपना बोक्नु भएको छ भने अहिले नेपाली छोरा मान्छेलाई मात्रै चाहिँ यो ट्रेन नभएर अहिले छोरी मान्छेले पनि सुवर्ण अवसर दिएको छ ब्रिटिस सरकारले होइन। यदि तपाईँहरू लडेको सपना बोक्नु हुँदैछ भने तपाईँले एसएलसी पास अथवा अहिले एसइई भन्दो रहेछ एसइई पास गरे पुग्छ तपाईँलाई होइन। पहिला 17.5 वर्षको उमेरले नमस्कार आदरणीय दर्शक मनोबल फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै कार्यक्रम प्रस्तोता इन्द्रजित विशा सिलचुङ टेलिभिजनको यो कार्यक्रममा म विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछु। यही क्रममा यही सिलसिलामा आज मैले एकजना अतिथिलाई यहाँ निम्ताएको छु। उहाँ खोटाङ जिल्लामा जन्मिएर काठमाडौँमा कलाकारिता क्षेत्र रङ्गमञ्चमा सङ्घर्ष गरिरहनु भएको एकजना श्रेष्ठ एकजना कलाकारलाई उहाँ हुनुहुन्छ विभास राई। थुप्रै थुप्रै सर्ट मुभीहरू बनाइसक्नु भएको छ, उहाँले केही म्युजिक भिडियोमा निर्देशन पनि गरिसक्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको यस कार्यक्रममा विभास राईलाई म हार्दिक स्वागत गर्न चाहन्छु। विभासजी कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर धन्यवाद। अहिले पछिल्लो समयमा कता के गर्दै हुनुहुन्छ, कता व्यस्त हुनुहुन्छ? पछिल्लो समयमा म चाहिँ अहिले हालचालै मेरो आफ्नै सर्ट मुभी बनाउँदैछु म होइन, मेरो आफ्नै स्टोरीमा मेरो आफ्नै कन्सेप्ट अनि साथमा त माफी पनि खेल्नु छु। सायद हाम्रो दर्शकहरूले पनि हेर्नु भएको छ होला, धेरैजनाले हेर्नु भएको छ। अनि साथमै मेरो आफ्नो अफिस पनि छ होइन, म प्रायः अफिसमा हुन्छु र खाली समयमा चाहिँ म स्टोरी लेख्ने गर्छु। स्टोरी लेखेर चाहिँ अनि फुर्सदको बेलामा कलाकारहरूलाई म बोलाउँछु होइन, फुर्सद गरेर त्यसपछि म चाहिँ सर्ट मुभीलाई सुट गर्छु। जस्तै यहाँले सर्ट मुभी भन्नुभयो नि, सर्ट मुभी चाहिँ कस्तो प्रकारको बनाउनु? सर्ट मुभी भन्नाले अझ त विभिन्न प्रकारको बनाइरहेको छ, यहाँनिर अलिकति अश्लील भल्गर उत्तेजक पनि बनाउँछन्, अलिकति सन्देशमूलक पनि छन्, तपाईँले चाहिँ कस्तो सर्ट मुभी बनाउँछ? यस्तो छ, मैले अब यस्तो नै खालको भन्ने चाहिँ मैले यस्तो थिएँ चाहिँ मैले विभिन्न कथा वस्तुमा म चाहिँ अब यस्तो छ, अब नयाँ ट्रेन्डमा के चलिरहेको छ नेपालमा होइन, नेपाली कन्टेन्टमा कस्तो खालको चाहिँ अहिले के छ अब के छ होइन, लाइक अब अहिले तिहार चलिरहेको छ, दसैँ भर्खर मात्र सकेको छ होइन, अब तिहारमा अब कुन कुन कुराहरूले कुन कुराहरूले चाहिँ विकृति फैलाउँछ, कुन कुराहरूले चाहिँ नेपालमा चाहिँ राम्रो बनाउँछ, तिहार कसरी मनाउनु हो त भन्ने कुराहरू, जस्तै अब म मानौँ समयअनुसार चाहिँ म चाहिँ भिडियो बनाउँछु। अहिले पनि मैले निस्केको भिडियोहरूले केटा बिजोक होइन, जस्तै केटा बिजोकको मैले पार्ट वान मात्रै निकालेको छु अहिले हालसाल चाहिँ होइन, एपिसोड 2 र 3 4 को पनि मेरो सुट भइसकेको छ, म रिलिज गर्ने प्रोसेसमा छु होइन। त्यसपछि अब केटाहरूले के के कारण दुःख पाउँछ त होइन, एउटा कमेडी टाइपको रमाइलो खालको चाहिँ छ त्यसमा चाहिँ होइन, के कारणले चाहिँ केटाहरू दुःख पाउँछ, अब कोही त अब कुनै कुनै केटा त फ्लड हुन्छ होइन, गर्लफ्रेन्डले फ्लड गरिदिएर हो कि बा अब कुनै किसिमको केटाको त्यो कि बिजोकहरू चाहिँ मैले देखाउनु खोजिरहेको छु त्यसमा चाहिँ होइन। साथमा मैले डिल स्टोरी अफ द ड्रग एडिक्सन लिएर निकालेको छु होइन, मैले भर्खर मात्र निकालेको छु होइन, त्यसमा चाहिँ मैले ड्रग एडिक्सन सम्बन्धी होइन अब नेपाली समाजमा सोसाइटीमा चाहिँ अब बच्चाहरू कसरी बिग्रिरहेको छ, केटा हामी जस्तो यङ केटाहरू कसरी बिग्रिरहेको छ होइन, के कुराले बिग्रिरहेको छ र बिग्रिएपछि के गर्छ तर के हुन्छ भन्ने कुराहरू म दिइरहेको छु होइन, साथमा लभ स्टोरीहरू पनि मैले बनाएको छु बनाउनुहुन्छ। हजुर त्यो खालको चाहिँ मैले जस्तै यो तपाईँलाई सर्ट मुभी बनाउने अवधारणा चाहिँ अथवा विचार चाहिँ कसरी आयो? यस्तो हो, म सानो चलादेखि नै अब मानौँ दिलीप दाईको मुभीहरू होइन पहिला चलेको राज दाईको फिल्महरू हेर्दाखेरि पनि म आफूलाई त इमेजिनेसन गर्थेँ कि सायद म त्यहाँ भएको कस्तो देख्थ्यो होला होइन, यतिकै राम्रो देख्थेँ कि कस्तो नराम्रो देख्थेँ कि होइन भन्ने कुराहरू गर्थेँ। त्यो गर्दा गर्दै पहिलाको दिनहरूमा मैले म्युजिक भिडियोहरूमा पनि मैले काम गरेँ होइन, म्युजिक भिडियोहरू पनि मैले खेलेँ मैले धेरै सङ्घर्ष गरेँ होइन, गर्दा गर्दै मलाई पनि एउटा ठुलो भएपछि होइन अलिक जान्ने बुझ्ने भएपछि यो क्षेत्रमा मलाई पनि एउटा दलदल परिसकेपछि चाहिँ काम गर्छु भन्ने ममा पनि एउटा भावना थियो होइन, चाहना थियो, त्यसै गर्दा गर्दै म यो क्षेत्रमा लागि भन्नु। हजुर हजुर, जस्तै तपाईँ खोटाङमा जन्मिनु भयो, अहिले काठमाडौँमा सङ्घर्ष गरिरहनु भएको छ रङ्गमञ्चको क्षेत्रमा होइन, तपाईँले यो खोटाङ हुँदै यो विचार लिनु भएको थियो कि पछाडि काठमाडौँ आएको छ? यस्तो छ, म खोटाङबाट म सानो छँदा नि मेरो पापा मम्मीले चाहिँ यहाँ काठमाडौँ जानुभएको पढाइको सिलसिलामा पढाइ राम्रो होस् पढेर केही गरोस् भन्ने हिसाबले मलाई जानुभएको हो। तर मैले पढाइलाई भन्दाखेरि पनि मैले चाहिँ यो कलाकार क्षेत्रलाई चाहिँ मैले चाहिँ अलिकति राम्रो पक्ष लिएर चाहिँ म अगाडि गर्न थालेँ, त्यसरी नै काठमाडौँमै आयो मलाई सोचहरू, यस्तो कलाकार क्षेत्रमा चिन्नुपर्छ है गर्नुपर्छ है होइन, आफूमा रुकेको कलाहरू आफूसँग भएको क्यान्डुम चाहिँ होइन उतार्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँदेखि सुरु भयो मेरो। जस्तै तपाईँ खोटाङबाट काठमाडौँ आउनुभयो होइन, यो कलाकारिता गर्छु भनेरै काठमाडौँ आउनु भएको हो कि अन्य कारणले काठमाडौँ? होइन, यस्तो छ, अब खोटाङबाट काठमाडौँ झर्दा त म सानो नै थिएँ होइन, मम्मी पापाले काठमाडौँ जाँदा अरे सानो एकदमै 62 सालभन्दा अघि नै झरेको नि हामी, अनि त्यो भएकोले त्यतिखेर त मलाई कलाकार के हो हिरो हिरोइन के हो भन्ने कुरा मलाई एउटा नलेज पनि थिएन थिएन।
बिस्तारी बिस्तारी जब 6-7 क्लासमा पढ्दै गए तब चाहिँ मलाई चाहिँ हिरो हिरोइन भन्ने कुरा जान्न सिकि थपाइसकेपछि चाहिँ कलाकारको रस मलाई चल्न थालेको त्यतिकै चाहिँ जस्तै तपाईँले त्यति बेला सानो हुँदाखेरि कल्पना गर्नुभएको यो रङ्गमञ्च यो कला क्षेत्र हजुर र अहिले तपाईँले भोग्दै गरेको कला क्षेत्र चाहिँ कस्तो रहेछ त के अन्तर रहेछ त यी दुई बिचमा यस्तो छ अब इमेजिनेसन भनेको त एउटा सपना नै हो तर जब प्र्याक्टिकली लाइफमा युज हुन्छ तब भोगिन्छ तब थाहा हुँदो रहेछ कतिको दुःख हुँदो रहेछ कतिको सङ्घर्ष हुँदो रहेछ होइन हुनु त मभन्दा धेरै सङ्घर्ष गरेर होइन र पनि उहाँले ठाउँ पाउनु भएको छैन तर मैले पनि धेरै सङ्घर्ष गर्दाखेरि चाहिँ यो अनुभव हेर्दाखेरि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ तपाईँलाई साथमा स्टोरी लेख्न एकदमै गाह्रो हुँदो रहेछ पहिला लाग्थ्यो मलाई स्टोरी त एकछिनमा हेर्दा आइहाल्छ होइन फलानले भने मनमा आइहाल्छ भन्ने हुन्थ्यो तर जब मैले कपीमा मैले लेख्न थालेँ तब मलाई थाहा भयो कि स्टोरी लेख्नु सजिलो होइन रहेछ गाह्रो रहेछ स्टोरी लेखेर मात्रै हुँदैन रहेछ त्यसलाई डायलग पनि तपाईँले लेख्नु पर्दो रहेछ डायलगदेखि लिएर कलाकारलाई सिकाउनु पर्दो रहेछ होइन धेरै सङ्घर्ष गर्नु पर्दो रहेछ भन्ने कुरा मैले जाने हजुर अहिले यो पछिल्लो समयमा आएर एउटा सर्ट मुभी बनाउने एउटा ट्रेन्ड चलेको छ धेरै सर्ट मुभी बनिरहेका पनि छन् होइन धेरै बनाउन चाहनेहरू पनि छन् हजुर होइन तपाईँको आफ्नो भोगाइले तपाईँको आफ्नो अनुभवले चाहिँ के हुन्छ त यो सर्ट मुभी बनाउन खर्च कति लाग्दो रहेछ कतिको सजिलो रहेछ के रहेछ तपाईँको आफ्नो भोगाइ चाहिँ हाम्रो सिलचुङ टेलिभिजन हेरेर बसेको आम दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न यस्तो छ अब सम्पूर्ण दर्शकबिनहरू होइन जसले चाहिँ सिलचुङ टिभी हेर्नुहुँदैछ होइन जुन यो सर्ट मुभीहरू छ जस्तै भ्लगहरू कहिले ट्रेन्ड छ सर्ट मुभीको ट्रेन्ड छ होइन म्युजिक भिडियो त पहिलेदेखि आउँदै आएकै हो होइन यसमा हजुर चाहनुहुन्छ भनेदेखि लगानी भन्ने कुराहरू भनेको आफूसँग प्रपर्टी कति छ होइन क्यामेरा छ कि मोबाइल छ कि होइन तपाईँलाई सर्ट मुभी बनाउनलाई क्यामेरै चाहिँदैन तपाईँलाई एउटा राम्रो मोबाइल भइपुग्छ होइन मात्र तपाईँसँग एउटा कला हुनुपर्छ तपाईँसँग जोस जागर हुनुपर्छ होइन तपाईँसँग चाहिँ इमेजिनेसन हाई हुनुपर्छ त्यो स्टोरीले कस्तो थ्यान्दिन्छ तपाईँलाई होइन त्यो कुराहरू भयो भने तपाईँले सर्ट मुभीलाई तयार गर्न सक्नुहुन्छ लगानी भन्ने कुरा छँदैछ अलिअलि लाग्छ होइन त्यो कुरा गरेको चाहिँ थाहा हुन्छ हजुर तपाईँको यो सर्ट मुभी बनाइरहनु छ अहिले जो होइन यो सर्ट मुभीको यात्रा यो सर्ट मुभीमै सीमित राख्ने हो कि अथवा फड्को मारेर ठुलो पर्दाको चलचित्रसम्म पुग्ने लक्ष्य पनि छ कि के कसो छ त्यही हो मेरो उद्देश्य भनेकै चलचित्रमै ठुलो पर्दा चलचित्रमै जाने मेरो उद्देश्य नै हो होइन किन यति धेरै सङ्घर्ष गरिरहेको छु त भन्दाखेरि त होइन त्यही त हो मेरो उद्देश्य नै त्यही हो होइन तर फर्स्ट अफ अल कहाँबाट आयो त भन्दाखेरि फलनाले जस्तो गर्दै थियो पहिला ए फलना यो ठाउँबाट चाहिँ आयो है भन्ने एउटा इस्टाब्लिस गरौँ न भन्ने हिसाबले चाहिँ मैले चाहिँ गरेर हो मलाई अफर नआएको होइन मलाई अफर आएको छ मलाई मुभीहरूमा मलाई अरू मुभीहरूमा म्युजिक भिडियोमा त मलाई धेरै नै आइरहेको छ तर म्युजिक भिडियोहरूमा चाहिँ अहिले मेरो टाइम नभएको कारणले हजुर आफ्नो अफिस छ होइन साथमा मैले सर्ट मुभीहरूको मेरो प्रोसेसमा म सङ्घर्ष गरिरहेको छु त्यो भएकोले चाहिँ मैले म्युजिक भिडियोतिर जानु नपाइरहेको अहिले चाहिँ तर अब त्यहाँ पछि लगभग म फ्री छु हजुर जस्तै भन्छन् नि तपाईँको एउटा सिनेमाको हिरो बन्नलाई अथवा एचइआरओ हिरो भन्छन् होइन हिरो हिरोको एउटा हामी एउटा आम मानिसले बनाएका एउटा हिरोको चाहिँ फुल कस्तो छ भने एचइआरओ हिरो एच भनेको ह्यान्डसम होइन हिरो हुनलाई पहिलो सबैभन्दा पहिलो कुरो चाहिँ ह्यान्डसम हुनु पऱ्यो होइन दोस्रोमा आयो ई ई भनेको एजुकेटेड एजुकेसन पनि हुनु पऱ्यो एजुकेट हुनु पऱ्यो होइन र तेस्रोमा आउँछ आर आर भनेको रिच होइन धनी पनि हुनु पऱ्यो पैसावाला हुनु पऱ्यो र ओ भनेको चाहिँ चौथोमा ओ भने चाहिँ कोम्पिटिटिभ अथवा आज्ञाकारी पनि हुनु पऱ्यो भनेर यी चारवटा कुराले जब निपुण भइन्छ तब हिरो बन्न सकिन्छ भन्छन् नि यो के वास्तविक सही नै हो यस्तो चाहिँ यसलाई म न त सही भन्न सक्छु न गलत भन्न सक्छु होइन यस्तो छ अब तपाईँलाई ह्यान्डसम हुनुपर्छ वास्तवमा होइन आइफोन हुनुपर्छ तपाईँलाई तर ह्यान्डसम मात्रै भएर होइन धनी मात्रै पैसाले भरिपूर्ण भएर मात्रै हुँदैन रिच हुनु पऱ्यो रिच पनि भएर पनि हुँदैन नि त होइन आफूसँग कला कति छ त होइन तपाईँलाई अब पैसाले मात्रै सब कुरा हुने त होइन होइन केही कुरा हुने हो होइन तर जो मान्छेसँग कला छ होइन जो मान्छेले गर्नु सक्छ होइन त्यो मान्छे हुने हो नि त होइन जस्तै नेपाली फिल्म क्षेत्रमा पनि अहिले धेरै हिरो हिरोइनहरू दिनु भएको छ होइन कतिपयहरू हिरो ह्यान्डसम हुनुहुन्छ होइन कतिपयहरू राम्रो नराम्रो तर उहाँसँग कला छ नि त होइन कलाले गर्ने कुरा हो ह्यान्डसम भन्ने कुरा त क्यामेरा र मेकअपले गरिहाल्छ भनेपछि आधा काम चाहिँ कम्प्युटर क्यामेराले हजुर गर्ने गर्छ हजुर त्यही हजुर मेकअप पनि हुन्छ नि त हजुर तपाईँले म अलिकति व्यस्त छु भन्नु पनि अघि यो कलाकारिताको अलावा म्युजिक भिडियोमा काम गर्नुको अलावा सर्ट मुभीको बनाउनु अलावा चाहिँ तपाईँ के गर्नुहुन्छ मेरो यस्तो छ मेरो आफ्नै अफिस पनि छ के अफिस खासमा मेरो मर्निङको मेरो अफिस छ लौरीको अफिस छ म लौरी अफिसमा म पढाउँछु पनि मेरो आफ्नै अफिस पनि छ लौरीको
होइन साथमा तपाईँको डे टाइममा म फुर्सद हुन्छु डे टाइममा म सर्ट मुभी र म्युजिक भिडियो के छ मसँग प्रोजेक्ट के छ त्यो प्रोजेक्टमा म काम गर्दैछु हजुर तपाईँ अहिले आफूले भन्नुभयो नि जस्तै म लाउरेलाई ट्रेन पनि गाउँछु भन्नुभयो नि हजुर तर तपाईँ आफू चाहिँ लाउरे नबनेर लाउरे नगएर अरूलाई ट्रेनिङ दिने अथवा चाहिँ यो कलाकार क्षेत्रमा आउने खास कारण के छ यसको भित्री सिक्यो यस्तो छ ट्रेनिङ दिने भन्दा म पढाउने हो मेरो आफ्नो अफिस हो साथमा म पढाउँछु होइन पहिला मैले नभिडेको नभिडेको हो होइन मेरो त्यस्तै त्यतिखेर मेरो सानो एक्सिडेन्ट भएको कारणले म फाइनल पुगेर फर्किनु पर्ने हो सेकेन्ड एटेम्प भन्छ हाम्रो लाउडी क्षेत्रमा लाउडी भाषामा सेकेन्ड एटेम्पमा पनि म सेलेक्ट भएर पोखरासम्म फाइनलसम्म पुगेको फाइनली मेरो सानो एक्सिडेन्ट भएर चाहिँ मेरो खुट्टा अलिकति समस्या खुट्टाको समस्या परेको कारणले म फेरि एटेम्प गर्न पाएको भनेपछि त्यस पछाडि चाहिँ लाउरे नहुने रहेछ भनेर कलाकार क्षेत्रतिर लाग्छ लाग्यो कस्तो छ त भविष्य नेपालमा कलाकार क्षेत्र यस्तो छ अब सङ्घर्ष हो हजुर सबैभन्दा ठुलो कुरा भनेको सङ्घर्ष हो र आफ्नो कला हो होइन कतिको अब म सङ्घर्ष गर्दैछु हेर्दैछौँ अब हामी माथि पुग्ने भनेकै हाम्रो श्रोताहरूबाट हाम्रो नेपालमा स्वदेशमा विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले नै गर्दा नै हामी माथि पुग्ने हो हेर्दैछौँ सङ्घर्ष गर्दैछु अब हजुरको हातमा छ होइन यदि तपाईँले मलाई मन पराइदिनु भयो भने मैले बनाएको प्रोग्राम अथवा मैले बनाएको सब मुभीहरूलाई हेरेर तपाईँहरूले मलाई सल्लाह सुझाव दिनुभयो भने होइन सायद म माथि पुग्छु होला सर्ट मुभी चाहिँ कतिवटा बनाइसक्नु भएको छ लगभग मैले 7-8 बनाएको छु अब अझै पनि अपकमिङ छ मेरो पनि 5 त अलरेडी सुट भइसकेको छ एडिट पनि भइसकेको छ अब म हाल्ने प्रोसेसमा छु भनेको तपाईँले म्युजिक भिडियो निर्देशन गर्नुहुन्छ नि हजुर कतिवटा म्युजिक भिडियोको निर्देशन गर्छ मैले यति नै भने चाहिँ मलाई कन्फर्म चाहिँ अलिक थाहा छैन तर धेरै गरेँ मैले तपाईँसम्म मैले 14-15 मैले गरेको छु मैले आफ्नै नै ध्यान दिएर हजुर अरू फाटाफुटो त धेरै गरेछ हजुर यो म्युजिक भिडियो निर्देशन गर्न सजिलो रहेछ कि सर्ट मुभी बनाउन सजिलो रहेछ एकदमै हजुर यस्तो छ अब म्युजिक भिडियोमा आफ्नै क्षेत्रमा अब गाह्रो छ सर्ट मुभी अब आफ्नै क्षेत्रमा गाह्रो छ अब म्युजिक भिडियोमा भनेको अब कलाकार कतिको ट्यालेन्ट छ त कलाकार कतिको त्यो भिडियोमा चाहिँ म्युजिकमा चाहिँ भिज्न सक्छ त होइन डाइरेक्सन गर्दा त्यो डाइरेक्सनले कतिको फलो गर्छ भन्ने कुरामा हो होइन सबै कुराहरू अब कलाकारमा भर पर्ने कुराहरू हो कलाकार राम्रो सक्षम छ भने गर्न सक्ने छ भने म्युजिक भिडियो पनि उस्तै हो र सर्ट मुभी पनि उस्तै हो तर अलिकति गाह्रो भनेको सर्ट मुभीमा स्टोरी राइटिङमा डायलगमा उतार्नुमा आगामी योजनाहरू चाहिँ के छ त्यही हो मेरो आगामी योजना भनेको सर्ट मुभीलाई ल्याउने अच्छा होइन र राम्रो मुभीहरूमा र साथमा राम्रो म्युजिक भिडियोहरू चलेको अलिकति राम्रो गायकहरूको म्युजिक भिडियोमा पायो भने चाहिँ म गर्छु तर अरू अन्य कुरामा चाहिँ अलिकति व्यस्तता भएको कारणले पनि ताकि मैले सानोतिनो प्रोजेक्ट मैले चाहिँ झिनामिना गर्नु खोजेको होइन तर अलिकति राम्रो प्रोजेक्ट मैले गर्ने नि हो होइन मेरो विचार त्यो छ आफ्नो व्यस्ततालाई मिलाएर गर्छु मेरो साथमा हजुर विवशी हामी निकै लामो गन्थन गऱ्यौँ होइन सर्ट मुभीको बारेमा केही जानकारी लियौँ म्युजिक भिडियो बारेमा जानकारी लियौँ यति मात्र होइन लाउरेको ट्रेनिङ पनि गराउनु हुन्छ होइन यो बारेमा पनि थोरै कुरा गऱ्यौँ यसमा अलिकति मैले प्रसङ्ग जोडिहालेँ होइन जस्तै लाउरेको ट्रेनिङ गराउनुहुन्छ नि अहिले यो कस्तो छ अहिले लाउरे बन्नलाई ट्रेनिङ के गर्नुपर्छ कस्तो गर्नुपर्छ यो जाँदा जाँदै अलिकति यो पनि हामी जानकारी दिइहालौँ न हुन्छ हस् धन्यवाद है मैले यो विषयमा थोरै कुरा बोल्नु दिनुभयो आखिरमा मलाई बोल्नु पनि मन थियो हजुर यस्तो छ हजुरलाई इन्केस लाउरे बन्ने सपना बोक्नु भएको छ भने अहिले नेपाली छोरा मान्छेलाई मात्रै चाहिँ यो ट्रेन नभएर अहिले छोरी मान्छेले पनि सुवर्ण अवसर दिएको छ ब्रिटिस सरकारले होइन यदि तपाईँहरू लाउरेको सपना पाउनुहुँदैछ भने तपाईँले एसएलसी पास अथवा अहिले एसइई भन्दो रहेछ एसइई पास गरे पुग्छ तपाईँलाई होइन पहिला 17.5 वर्षको उमेरले भिड्नु मिल्थ्यो भने अहिले 18 वर्षको उमेरले भिड्नु मिल्छ 21 वर्षसम्मको होइन त्यसमा तपाईँले फिजिकलमा तपाईँले हेभिङ सेटअप र रनिङ भन्ने हुन्छ ती कुराहरू चाहिँ हजुर ध्यान दिनुपर्ने हुन्छ र एजुकेसनमा म्याथ र इङ्ग्लिस हुन्छ त्यति मात्रै हो हजुरलाई लाउरेको लागि चाहिँ आफ्नो व्यस्त समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो केही कुराहरू सुनाउनु भयो होइन केही धेरै गन्थनहरू गऱ्यौँ यहाँलाई धेरै धेरै धन्यवाद र जाँदा जाँदै सिलिचुङ टेलिभिजन हेरेर बसेको आम दर्शकहरूलाई के भन्न चाहन्छु के मेसेज दिनुहुन्छ नमस्ते म विवश राई सम्पूर्ण सिलिचुङ टिभीहरू हेरिरहनु भएका दर्शकहरू
मेरो आज मेरो थोरै थोरै कुरा यहाँनिर चाहिँ इन्टरभ्यू भएको छ आज सिलिजन टिभीमा. हजुरलाई कस्तो लाग्छ मेरो इन्टरभ्यू? त्यो कमेन्ट तल कमेन्ट बक्समा चाहिँ हजुरको सल्लाह सुझावबाट छोडिदिनु होला. र साथमा मेरो आगामी दिनमा पनि मेरो सर्ट मुभीहरू आउँदैछ र मेरो युट्युबमा पनि मेरो थुप्रै नै सर्ट मुभीहरू रहेको छ. मेरो सर्ट मुभीहरू हेरेर हजुरले सल्लाह सुझाव कस्तो लाग्छ हजुरको प्रतिक्रियाहरू दिनु नबिर्सनु होला. आगामी दिनमा हजुरको सामु फेरि पनि मेरो सर्ट मुभीहरू र हजुरले रोजेको जस्तै र हजुरले चाहेको जस्तै हजुरले मन पराउने हजुरको मनले खोजेको जस्तै सर्ट मुभीहरू ल्याउने नै छु. यति भन्दै म चिनेछु टिभीलाई म धन्यवाद दिँदै यहाँनिर यहाँबाट म बिदा हुन चाहन्छु. हस् धन्यवाद. आदरणीय दर्शक मनोभावहरू यति बेलाको बसाइमा हामी थियौँ कलाकार विवश राईसँग र उहाँले थुप्रै थुप्रै म्युजिक भिडियोमा निर्देशन गरिसक्नु भएको छ. उहाँले थुप्रै सर्ट मुभीहरू पनि बनाउनु भएको छ र यति मात्र होइन उहाँ कोही लाउरे बन्न चाहनुहुन्छ भने पुलिस लाउरे लागेर धेरै पैसा कमाउन चाहनुहुन्छ भने उहाँ चाहनुहुने कसैलाई उहाँ लाउरेको ट्रेनिङ पनि गराउनुहुन्छ. आदरणीय दर्शक मनोभावहरू आजको बसाइलाई हामी यहीँ नै बिताउन चाहन्छौँ, यहीँ नै टुङ्ग्याउन चाहन्छौँ. फेरि अर्को भागमा अर्को एपिसोडमा हामी पुनः यस्तै अर्को प्रतिभासँग उपस्थित हुने नै छौँ. तबसम्मको लागि म कार्यक्रम प्रस्तुत इन्द्रजित विशा र आजको मेरो अतिथि विवश राई हामी दुवैजना बिदा चाहन्छौँ. नमस्कार.